Hello guys, it's your own boy Saracha. Welcome back to my channel. Today we are going to Markhu. They told me that I always had to be good, but being good always bring problems. It's true. So I learned it, and now I know I don't wanna play, but maybe I'm crazy, but I know maybe it's true. What if I'm not good? What if I'm not good? कसलाई रहेछ त मोटु What if I'm not good? हाम्रो What if I'm not good? ठेला उठेछ है ल What if I'm not good? अनि धेरै काम गर्छ यस्तै हो खै देखा त What if I'm not good? What if I'm not good? If you never love me back. सो फाइनल हामी यहाँ पाकिङमा आइपुग्यो बिहान 7 बजी आउने 8 जना आउने प्लान थियो लास्टमा घरबाट हिँड्दा 11 बजे के अरे 11:30 बजे 11:30 बजे भयो अनि मान्छे पनि घट्यो 5 जनामा जसले प्लान बनाएको त्यो मान्छे लास्टमा धोका दिएर आएन हैन गाइस अब त्यही हो अब यहाँबाट यसो सिनपछि अब यहाँबाट हिँड्ने पुरै बिजार मरिस खा टर्निङ नाटक गरेर अगाडि बाइक राख्ने हो ढिला बाजे गरिरहेको छु त झर्ना हेर्छ त्यहाँ हेर्दा ऊ त्यहाँ हेर्दा यति बिहान यति राम्रो सिन हेर्न पाउँदा त आहा आनन्द लागिरहेको ए साथी खुट्टै जाँदैन त माथि आज चाहिँ वी आर एट मार्खुले खाने इन्द्र सरोवर ताल होइन हाम्रो साथी बिनेको रिग्रेट हुने दिन डे 2 यो चाहिँ त्यो धोकेबाजको लागि होइन भाङ्गे सी द भ्यू So we got our private ride, eh? ए डर लाग्छ ल मा दाइ बस्नु नि रम्बम ल बस्नु न उता छिटो
ढुङ्गा चाहिँ यहाँ पार्क गरेर होइन वी हेभ टु वाक फर अराउन्ड आइयाबा आधी घन्टा भनेको थियो होइन तर 1 घन्टा चाहिँ लाग्छ होला हामी हिँड्न नसक्ने मान्छेले भाइ हेर त तिम्रो नाम के हो अरे ल विनय तेरो त नआए पनि तेरो नामको एकजना भाइ चाहिँ हामीसँग चाहिँ बाबा हाउस द भ्यू माई फ्रेन्ड कस्तो पानी पऱ्यो है बस्ने भएछ पानी परेर हेलो हाँस न खै स्माइल सो फाइनली ओभर दिस हिल भनेको त अझै बाँकी छ क्या सो फाइनली है वी अराइभ्ड एट द दामी आवाज आइरहेछ होला नि खतरा क्या त्यो मुला पानीको रोरै यस्तो दामी भइरहेको कि है ल यस्तो बबालम छ क्या बबालम रमाइलो भइरहेको त्यहाँबाट मैले डिसाइड गरेको ढुङ्गा चलाउँदै जाने हो एकछिनमा होइन त्यो त हामी Yes. I do. कभर छ मागे देखिस् आएको भए कति रमाइलो हुन्थ्यो त्यही भने तैँले गरेर राजकिरण नि आउनु पाएन भाइ 6 बजेदेखि वेट गरिरहेँ तपाईँहरूलाई
ढोका दिने यो भिडियो हेर्ने चित्त बुझाउने हो तपाईँहरू काम होइन र अरू केही छ भिडियो चाहिँ नदेखाउनै देखाउनुपर्छ सङ्गीतन छ का अब गनाउनु छ जे अब का अब ल यस्तो ड्राइभर भयो भने मार्छ ल प्यासेन्जर यहाँ छ ल आफू टाप हामीलाई यहाँ बिजोक ल छैन ड्राइभर यही ड्राइभर